किवर्ड्स भनेको के? किवर्ड्स भनेको यस्तो कुरा हो जुन चाहिँ अलरेडी डिफाइन छ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा। त्यो किवर्ड्सहरू चाहिँ हामीले भेरिएबलको नाम चाहिँ बनाउन पाउँदैनौँ। सो टोटल किवर्ड्स भनेको हाम्रो 32वटा किवर्ड्सहरू छन्। त्यो भनेको अटो, डबल, इन्ट, स्ट्रक्ट, ब्रेक, एल्स, लङ, स्विच, केस, इनम, रजिस्टर, टाइपडेफ, क्यार, एक्सटर्न, रिटर्न, युनियन, कन्स्ट, फ्लोट, सर्ट, अनसाइन्ड, कन्टिन्यू, फोर, साइन्ड, void, default, go to, size of, volatile, do, if, static, while। यी सबै किवर्ड्सहरू चाहिँ हामीले नामको रूपमा चाहिँ युज गर्न सक्दैनौँ, किनभने यिनीहरूको आफ्नो छुट्टै काम हुन्छ। यिनीहरूको काम छुट्टै भएको कारणले गर्दा यिनीहरूको के काम हुन्छ भन्ने कुरा त अब हामी प्रोग्रामिङ गर्दै गएपछि पालै पालो एउटा एउटा कुराहरू सिक्दै जाने हो। र अहिलेको लागि चाहिँ हामीले यति बुझ्नु पर्यो, यो किवर्ड भनेको यस्तो कुरा हुन् जुन अलरेडी रिजर्भ छ र हामीले चाहिँ त्यो नाम होइन भेरिएबल नेमहरू चाहिँ युज गर्न पाउँदैनौँ यो सबै किवर्डबाट।